यो सिस्टम बनाएको छ हामीले समय अब यसको अलिकति ठूलो कुरा गर्दा त नेपालमा यो बनाएर हामीले यो प्रविधिलाई विदेशमा पनि लैजान सक्छौ भन्ने हामी भन्नु हामीलाई त्यो त्यो प्रकारको पनि धारस सुरुमा चाहिँ हामीले मेसिन देखाउँदै सरकारबाट आएको हुनाले हामी पनि त्यो चाहिँ हामीले एक्जामिनेसन गरेर हाम्रो मेसिनलाई त्यतिसम्म अवस्था बनाउन सकेर 29 प्रकारका चुनाव विश्वमा भएका 29 प्रकारका चुनाव गर्न सक्ने गरी चाहिँ यो यो सिस्टम हामीले डेभलप गरेका छौँ त्यस्तै अर्को यहाँले त्यहाँ देख्नुहुन्छ यो यहाँ अगाडि चाहिँ यो यो कालो कालो एउटा बक्स छ यो बक्स भनेर चाहिँ यसको प्रिन्टर हो जब हामीले भोट लगाउँछौँ यो भोटिङ मेसिनमा के कुरो आयो विश्वभरिमा आयो भने भोटिङ मेसिनले गरेको भोट चाहिँ त्यो प्रशासन अब त्यो गर्दाखेरि चाहिँ हाम्रो एसियन कन्ट्रीमा जुन इन्डियाले पनि अहिले परिमार्जन गरेर जुन इभिएम इन्डियाको इभिएम थियो त्यसलाई परिमार्जन गरेर बनायो त्यसमा पनि जस्तो यसरी लान सक्ने हामीले चाहिँ त्यो प्रिन्ट च्यातेर अनि लगाएर फसाल्न सक्नु हुन्थ्यो तर त्यसमा चाहिँ भोटर डिस्क्लोजरको कुरा चाहिँ धेरै सम्भावना रहने देखियो त्यो मेसिनबाट मेसिनको चाहिँ एउटा पेपर निकालेर अर्को लगाएर हालिन्थ्यो कसैले लिएर खत्तीमै लगाएर हालेर बाहिर लगाएर डिस्क्लोज पनि गर्नुसक्छ देखाउन सक्छ त्यसले गर्दा यो त्यसो गर्नु हुँदैन त्यसो यदि गरियो भनेदेखि हामी कहाँ धेरै मतहरू चाहिँ डिस्क्लोज हुन्छन् यो यो चाहिँ अब हिजोको मेसिनमा पनि हामीले त्यही देख्यौँ त्यहाँ निकाल्नु पर्ने फेरि अर्कोमा लगाएर हाल्नु पर्ने देखियो हाम्रो त्यहाँ के हुन्छ भने जब भोट लगाइन्छ त्यहाँ प्रिन्ट हुन्छ त्यो चिन्ह पनि प्रिन्ट हुन्छ नम्बर पनि हुन्छ अहिले हामीले चिन्हलाई मतदान नगरेर हामीले नम्बर राखेका छौँ त्यो चिन्ह तुरुन्तै राख्न सकिहालिन्छ त्यो चिन्ह प्रिन्ट भइसकेपछि त्यही तल खस्छ र जतिचोटि त्यहाँ भोट लगाइयो त्यो रेकर्ड त्यहाँ बस्छ यदि मेसिनमा कुनै फर्जी भयो केही हो भन्ने कुराहरू आयो भने पनि हामीले प्रिन्ट भएको पेपर त्यो त हार्ड कपी हुन्छ त्यो कपीलाई हेर्न सक्छौँ त्यसलाई चाहिँ भोटर भेरिफाइड पेपर अडिट ट्रेल भन्छ त्यो विश्वभरिका भोटिङ मेसिनहरूमा धेरैमा लगाइसकेका छ हामीले यसमा पनि त्यो मेसिन हामीले त्यो यो सिस्टम हामीले लगाएको छौँ हामीले पछि जुन उपनिर्वाचन भयो उपनिर्वाचनमा त समानुपातिकमा मात्रै हुने भयो अनि त्यसको लागि चाहिँ हामीले त्यो मेसिन सिङ्गल मेसिन प्रयोग गर्यो त्यो दलको सङ्ख्या 64 कम भएको हुनाले अब हाम्रो ट्रेन हेर्दाखेरि त हामीले 139-140 कतिवटा दल गर्दा भएको छ अहिले अब भोलि चुनावमा भाग नलिएर भन्न त सकिन्न त्यसले गर्दा हामीले त्यसरी मेसिन लिँदाखेरि हामी कुनै एउटा फिक्स भएको लाई लिन चाहिँ उपयुक्त हुँदैन भन्छौँ हामी हाम्रोमा 196 न्यूनतमदेखि लिएर 800 उम्मेदवार बस्न सक्ने गरी यो सिस्टम बनाएको छ जुन अहिले यहाँकै त्यहाँ अगाडि देख्नुभएको छ त्यो ब्यालोट युनिट त्यो युनिट हो यो ब्यालोट युनिट यसमा चाहिँ यहाँ चिन्हहरू बस्छ अब यो चाहिँ फेरि एकदम रबर्स छ यो टच स्क्रिन होइन जस्तो जुन हिजोको चाहिँ मेसिनको कुराहरू थियो उहाँ टच स्क्रिन थियो कम्प्युटरको जस्तै कसैले त्यसलाई डाङ्गा हान्दै भन्दै फुटेको भएको थियो फेरि फ्राइडाइल भयो भोलि हामीले त सिसिटिभी राख्न सक्दैनौँ त्यहाँ मेसिन राखेको ठाउँमा यो चाहिँ मैले फाले यसै हुँदै भन्दाखेरि फुटेर केही हुँदैन यो चाहिँ हामीले त्यो हिसाबले बनाएको छौँ हाम्रो धुलो मैलो माटो जुनसुकै ठाउँमा पनि प्रयोग गर्न सक्ने गरी हामीले यो सिस्टम बनाएको छौँ हाम्रो जुन यो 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 युनिट छ ब्यारेल युनिट छ त्यसलाई चाहिँ मुर्गीले हान्यो फुटायो बरु मुर्गीमा घाउ लाग्छ हातमा घाउ लाग्छ तर यो फुट्दैन यो फुटेर यो भित्रलाई हाम्रो चाहिँ सिस्टम बिगार्न सक्दैन त्यो रूपबाट हामीले यो सिस्टम डिजाइन गरेका छौँ त्यस्तै हाम्रो मेसिन यस्तो छ र अहिलेसम्म लाखौँ भोट हाम्रो मेसिनले लगाइसक्यो 0 इयरमा अब यो यो मेसिन हामीले फर्दर निर्वाचनमा प्रयोग गर्न सक्ने छौँ अब यसलाई चाहिँ यसो केही यो मेसिन पनि छ है भनेर देखाउनको लागि चाहिँ हामीले यो कार्यक्रम आयोजना गर्नु परेको हो अलिकति मैले यो अब यो हाम्रो मेसिनकै डिटेलको बारेमा म बताउन चाहन्छु हामीले गाविसको अब अहिलेको अवस्थामा अब नयाँ चेन्ज नहुन्जेलसम्म गाविसको अध्यक्ष उपाध्यक्ष वडा अध्यक्ष महिला दलित यो विभिन्न चाहिँ पोस्टमा चाहिँ छापा हुनुपर्ने अवस्था हुन्छ यो आधारलाई मध्यनजर गरेर हामीले यो मेसिन यसले सबै प्रकारका चुनावहरू गर्न सक्ने गरी हामीले यो मेसिन विकास गरेका छौँ अब हामीलाई पहिलो कुरो चाहिँ हाम्रो यो यो सिस्टमको यो मेसिनको प्रमुख विशेषता भनेको चाहिँ हामीले परम्परागत तरिकाबाट जसरी हामी अहिले इलेक्सन गर्दैछौँ अहिले भोट जसरी लगाइरहेका छौँ त्यो तरिकालाई परिवर्तन नगरिकन हामी भोटरलाई कुनै पनि एक्स्ट्रा अरू ज्ञान नदिकनै अहिले भएको जस्तै अहिले भर्खर हामीले यहाँ हेरि नै सक्यौँ स्वस्तिक चिन्ह हामी मतपत्रमा लगाइसकेपछि त्यसले चाहिँ अब अहिलेसम्म चाहिँ त्यहाँ छाप लाग्थ्यो
यो भन्दा अगाडि सम्म यो एउटा पनि भावनाले यसले बोल्दिन्छ तपाईको मतदान सफल भयो अनि त्यो भोट चाहिँ रेकर्ड भएर बस्छ यो परम्परागत पद्धतिले हामीले जस्ताको तस्तै उतारेका छौं ताकि हामीले अरबौं रुपैयाँ जुन चाहिँ अब इलेक्सन यो एजुकेशनमा खर्च गर्ने अवस्था पर्ने अवस्था थियो यो अवस्थालाई हामीले कम गर्न सक्छौं अब यही कुरो जुन हिजो हामीले देखाएको मेसिनमा गयो भने स्क्रोल गर्नुपर्ने दायाँ जानुपर्ने बायाँ जानुपर्ने त्यो गर्न त कतिको सम्भव होला स्मार्टफोन त चलाउँछौं हामी नेपालीले तर धेरै सीमितले मात्र चलाउँछौं अब त्यो हामीलाई भनौँ न प्रधानजीले भन्नुभयो स्मार्टफोन चलाएको मान्छेले यसलाई यो प्रयोग गर्न सक्छ यो चाहिँ स्मार्टफोन छुँदै नसकेको मान्छे